सरकारले सहसचिवहरूको सरुवा गरेको छ मन्त्री परिषद बैठकबाट एकतिस जना सहसचिवहरूको सरुवाको निर्णय भएको हो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहतले राजस्व अनुसन्धान विभागका सहसचिव दीर्घराज मैनालीलाई अर्थ मन्त्रालय लगिएको छ आन्तरिक राजस्व विभागका गजेन्द्र ठाकुरलाई प्रधानमन्त्री कार्यालय सरुवा गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका खगेन्द्र प्रसाद रिमाल र शिवकुमार कार्कीलाई सरकारले गृह मन्त्रालय पुर्याएको छ गृहका अर्जुन कुमार शर्मा र रमेश शिवाकोटीलाई अख्तियारमा लगिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहतकै का सम्पत्ति शुद्धिकरण विभागका सहसचिव रूपनारायण भट्टराईलाई राष्ट्रपति कार्यालय पुर्याइएको छ सहसचिव शुभकान्त पौडेलको स्वरूप प्रदेशबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा भएको छ खगेन्द्र प्रसाद रिजाल अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग वा अन्तर्गत गृह मन्त्रालय वा अन्तर्गत सरुवा भएको छ बिलाल रिजर्भ सूचना तथा सञ्चार प्रविधि मन्त्रालय वा अन्तर्गत गृह मन्त्रालय वा अन्तर्गत धर्मेन्द्र कुमार मिश्र सा लगानी बोर्डको कार्यालय मधेसी आयोगमा भएको छ शिवकुमार कार्पी अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगबाट गृह मन्त्रालय वा अन्तर्गत भएको छ घनश्याम उपाध्याय आर्थिक मामिला तथा योजना मन्त्रालय कर्णाली प्रदेश गृह मन्त्रालय वा अन्तर्गत भएको छ रामप्रसाद आचार्य रक्षा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा अन्तर्गत भएको छ दीर्घ दीर्घराज मैनाली मन्त्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थात् मन्त्रालय वा अन्तर्गत भएको छ आनन्द काफले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थबाट अर्थ मन्त्रालय वा अन्तर्गत भएको छ गजेन्द्र ठाकुर अर्थ मन्त्रालय वा अन्तर्गतबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा अन्य अन्तर्गत भएको छ रूपनारायण भट्टराई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयमा भएको छ नेत्र प्रसाद सुवेदी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भएको छ गोगन बहादुर हमाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतबाट सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत भएको छ प्रकाश पौडेल अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग बाट उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत भएको छ रमेश न्यौपाने गृह मन्त्रालयबाट खानेपानी मन्त्रालय वा अन्तर्गत भएको छ रितेश कुमार साक्य खानेपानी मन्त्रालयबाट तिहार दुरुपयोग तथा अनुसन्धान आयोग मन्त्रालय भएको छ ऋषि तिवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत भएको छ पुण्य विक्रम पौडेल गृह मन्त्रालय वा अन्तर्गतबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालय कर्णारी प्रदेशमा भएको छ भने अर्जुन कुमार शर्मा गृह मन्त्रालयबाट अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग अन्तर्गत भएको छ बस्ने उमेश बस्नेत गृह मन्त्रालय वा अन्तर्गतबाट विराटनगर महानगरपालिकामा सरुवा भएको छ हिराज रेग्मी गृह मन्त्रालय वा अन्तर्गतबाट आर्थिक मामिला तथा संयोजक मन्त्रालय योजना मन्त्रालय कर्णाली प्रदेशमा भएको छ प्रदेश रमेश शिवाकोटी गृह मन्त्रालय वा अन्तर्गतबाट कि अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग टोकराज पाण्डे भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतबाट रक्षा मन्त्रालयमा भएको छ रघुराम भट्ट विष्ट सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढीबाट आर्थिक मामिला तथा योजना मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढीमा भएको छ भोपाल बराल मुख्यमन्त्री तथा मप कार्यालय प्रदेश नम्बर दुई जनकपुरबाट लगानी बोर्डको कार्यालयमा भएको छ भुवन हरि आर्याल मधेसी आयोगमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत भएको छ नमराज घिमिरे हेतौडा उपमहानगरपालिकाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत भएको छ इन्द्रमणि पोखरेल विराटनगर महानगरपालिकाबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत भएको छ सि सी, देवी दाहाल अर्थ मन्त्रालय अन्तर्गतबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भएको छ शिवलाल तिवारी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतबाट म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भएको छ डाक्टर हरि लम्साल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सरुवा भएको छ